नमस्कार साथीहरू, आज हामी यस भिडियोमा संकट विपद व्यवस्थापन यानि कि क्राइसिस डिजास्टर म्यानेजमेन्टका बारेमा, साथै संकट के हो, विपद के हो, यसका प्रकारहरू, कारणहरू, संकट तथा विपद व्यवस्थापनको औचित्य र आवश्यकताहरू, नेपालमा विपद व्यवस्थापन सम्बन्धी व्यवस्थाहरू आदि सम्बन्धी जानकारी दिन गइरहेका छौँ। अनिश्चित र अनपेक्षित रूपमा उत्पन्न भयानक, खतराजनक र गम्भीर परिस्थिति नै सङ्कट हो। यो त्यस्तो गम्भीर अवस्था हो जसको नियन्त्रण असहज र नियन्त्रण बाहिरको स्थितिमा समेत रहन्छ। यो मानवीय र प्राकृतिक दुवै कारणको उपज हो। यो व्यक्तिगत, संगठनात्मक, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा समेत उत्पन्न भई व्यापक र विस्तारित हुने गर्दछ। संकट नियमितता तथा निरन्तरतामा आउने अवरोधको स्थिति हो। संकटका प्रकारहरू: क, प्राकृतिक कारणहरूबाट सिर्जित संकट। ख, मानवीय कारणबाट सिर्जित संकट। प्राकृतिक कारणहरूबाट सिर्जित संकटमा भूकम्पबाट उत्पन्न संकट, बाढी पहिरोबाट उत्पन्न संकट, सुनामीबाट उत्पन्न संकट, महामारीबाट उत्पन्न संकट रहेका छन् भने मानवीय कारणबाट सिर्जित संकटमा युद्धबाट उत्पन्न हुने संकट, दुर्घटनाबाट उत्पन्न हुने संकट, आणविक र यान्त्रिक दुर्घटनाबाट उत्पन्न हुने संकट, अपहरण र आतंकवादबाट उत्पन्न हुने संकट, त्यसै गरी हिंसा र हल्लाबाट उत्पन्न हुने संकट आदि रहेका छन्। संकटका कारणहरूमा प्राकृतिक कारण भूकम्प, ज्वालामुखी, सुनामी, बाढी पहिरो, आगलागी आदि, मानवीय कारण आतंकारी क्रियाकलाप, युद्ध, सशस्त्र विद्रोह, द्वन्द, हमला, आक्रमण आदि, संगठनात्मक कारण पक्षपातपूर्ण व्यवहार, विश्वासको संकट, संगठन र व्यक्तिबीचको व्यावहारिक तालमेलको अभाव, नकारात्मक संस्कृति आदि भने व्यक्तिगत कारणमा अज्ञानता, अविश्वास, असन्तुष्टि, नकारात्मक धारणा, प्रतिशोध, बदला, अनुशासनहीनता, मनोवैज्ञानिक असन्तुलन आदि रहेका छन्। संकट आउनै नदिने, संकटको यथोचित र कुशलतापूर्वक समाधान गर्ने कार्य नै संकट व्यवस्थापन हो। संकटको अनुमान, पहिचान र प्रतिरोधका लागि तयारी र सक्षमता अभिवृद्धि गर्दै संकटको वैज्ञानिक व्यावहारिक व्यवस्थापन गर्ने रणनीतिक कार्य नै संकट व्यवस्थापन हो। कुशल व्यावसायिकता, क्षमता, दूरदर्शिता, आवश्यक पूर्वाधार तयारी र स्रोत साधनको उचित परिचालन तथा अध्ययन अनुसन्धानमा आधारित भई संकटको पूर्वानुमान, पहिचान र सम्बोधन गर्दै यसको वैज्ञानिक व्यवस्थापन गर्ने कार्यका रूपमा संकट व्यवस्थापनका रूपमा बुझिन्छ। संकट व्यवस्थापनका चरणहरूमा संकटको पूर्वानुमान, संकटको पहिचान, संकटको प्राथमिकरण, उपयुक्त विकल्पको विकास तथा सर्वोत्तम विकल्पको चयन, सर्वोत्तम विकल्पको आधारमा संकटको न्यूनीकरण र निवारण योजना, योजनाको कार्यान्वयन तथा संकटको सम्बोधन, अनुगमन तथा मूल्याङ्कन, कुष्ठपोषण ग्रहण आदि रहेका छन्। नेपालमा संकट व्यवस्थापन प्रभावकारी हुन नसक्नुका कारणहरूमा संकटको पूर्वानुमान नगरिनु, पूर्व तयारीको अभाव हुनु, पर्याप्त ज्ञान शिव र क्षमताको अभाव हुनु, कुशल र तटस्थ व्यवस्थापकको अभाव हुनु, तनाव, विवाद र द्वन्द्व व्यवस्थापन प्रभावकारी नहुनु, संकट आउन नदिने कार्य संस्कृतिको अभाव रहनु, सामान्य समस्यालाई व्यवस्था गर्नु र संवेदनशीलताको अभाव हुनु, पर्याप्त स्रोत साधनको व्यवस्था नहुनु आदि रहेका छन्। नेपालमा संकट व्यवस्थापन प्रभावकारी बनाउन गर्नुपर्ने कार्यहरूमा सदैव संकटको पूर्वानुमान गर्ने, सम्भावित संकटको पूर्वानुमान गरी पूर्व तयारीमा रहने, संकट व्यवस्थापनको खातिर पर्याप्त ज्ञान शिव र क्षमताको विकास गर्ने, कुशल र तटस्थ व्यवस्थापकको विकास र तदनुरूप व्यवस्थापकीय शैलीको विकास गर्ने, तनाव, विवाद र द्वन्द्व व्यवस्थापन प्रभावकारिता अभिवृद्धि गर्ने, संकट आउनै नदिने कार्य संस्कृतिको विकास र अवलम्बन गर्ने, समस्याहरू तथा बाधाहरूप्रति संवेदनशीलताको विकास गर्ने, पर्याप्त स्रोत साधनको व्यवस्थापनमा जोड दिने नै रहेको छ। नेपालमा संकट व्यवस्थापन सम्बन्धी प्रावधान तथा व्यवस्थाहरू संविधानको धारा 273 राष्ट्रपतिबाट संकटकालीन अवस्थाको घोषणा गर्न सक्ने व्यवस्था गरिएको
नेपालको कुनै पनि भागमा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विषलिङ्गता, प्राकृतिक तथा वा महामारीको कारणले गम्भीर सङ्कट हुन आएमा यस्तो व्यवस्था घोषणा गरिने। सङ्कटलाई सम्बोधन गर्न धारा 114 र धारा 202 क्रमशः राष्ट्रपति र प्रदेश प्रमुखले अध्यादेश गर्न सक्ने व्यवस्था रहेको, धारा 305 बाधा अड्काउ फुकाउने अधिकारको व्यवस्था गरिएको, धारा 217 विवाद समस्या समाधान गर्ने तथा मध्यस्थता गर्ने न्यायिक समितिको व्यवस्था अघि सारिएको, स्थानीय प्रशासन ऐन 2028 दफा 6 कर्फ्यू लगाउन समेत सकिने व्यवस्था, दफा 6 दङ्गाग्रस्त क्षेत्र घोषित गर्न सक्ने व्यवस्था गरिएको, आवश्यक सेवा सञ्चालन गर्ने ऐन 2014 अनुसार अत्यावश्यक वस्तु तथा सेवामा हडताल गर्न नहुने व्यवस्था रहेको, निजामती सेवामा सङ्कट आउन नदिन गुनासो सुन्ने नोडल अधिकृत प्रशासकीय अदालतको व्यवस्था आदि रहेका छन्। प्राकृतिक एवं मानवीय दुवै तथा छुट्टा छुट्टै कारणबाट सृजित जोखिमपूर्ण, विपत्तिपूर्ण तथा तहस नहसको स्थिति नै विपद हो। यो ठुलो जोखिम र सङ्कटको अवस्था हो। यसले धेरै जनधनको क्षति र भौतिक लगायत अन्य सम्पदाको समेत अन्त्योष्टि गर्न सक्ने हुन्छ। विपदका कारणहरूमा प्राकृतिक कारण र मानवीय कारण। प्राकृतिक कारणमा भूकम्प, ज्वालामुखी, सुनामी, बाढी पहिरो, आगलागी आदि, त्यसै गरी मानवीय कारणमा विस्फोटन, युद्ध, सशस्त्र विद्रोह, द्वन्द्व, हमला, आक्रमण आदि रहेका छन्। विपद व्यवस्थापन, डिजास्टर म्यानेजमेन्ट। मानवीय कारणहरूबाट विपद आउन नदिने तथा प्राकृतिक विपदहरूको हकमा पूर्व तयारी सहित उचित र रणनीतिक समाधान गर्ने कार्य नै विपद व्यवस्थापन हो। विपदलाई वैज्ञानिक ढङ्गले समाधान र सम्बोधन गर्ने कार्य नै विपद व्यवस्थापन हो। विपद व्यवस्थापन पूर्व तयारी, अवस्थाको पहिचान तथा विश्लेषण, उद्धार तथा राहत, पुनर्स्थापना, पुनर्निर्माण र सुधारको समग्र क्रियाकलापहरूको यथोचित व्यवस्था र सुनियोजित व्यवस्थापन हो। विपद व्यवस्थापन चक्र। विपद व्यवस्थापन चक्रलाई सामान्यतया विपद पूर्वको चरण, विपदको चरण र विपद पश्चातको चरण गरी यसलाई देहानुसार समय चर्चा गर्ने गरिन्छ। विपद पूर्वको चरण, विपद हुनु अगावै पूर्व तयारीमा रही जोखिम न्यून गर्ने मान्यता हो। विपदको चरण खोज, राहत, उद्धार गर्ने कार्य हो। विपद पश्चातको चरण पुनर्स्थापना, पुनर्निर्माण र सुधार मार्फत सामान्य अवस्था ल्याउने तथा फर्काउने कार्य हो। विश्लेषित ढङ्गबाट विपद व्यवस्थापन चक्रलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ। तयारी, सूचना तथा सङ्कलन गर्ने, पूर्व तयारी हालतमा बस्ने, विपदसँग प्रतिरोध गर्न सक्ने, तमतयार रहने कार्य हो। विपद, विपद घटित भएको अवस्था हो। यस फेजमा विपदले तहस नहस पार्ने हुँदा विपदको सामना गर्नुपर्ने हुन्छ। प्रतिक्रिया, उद्धार र राहत कार्यलाई सञ्चालन गर्दै विपदको प्रभावलाई न्यून पार्न प्रयास गरिन्छ। पुनर्स्थापना, यसमा सामान्यकरण गर्दै सामान्य अवस्थामा ल्याउन पुनर्वास र पुनर्निर्माणमा जोड दिइन्छ। विकास, यसमा विपदबाट ग्रसित संरचना र सम्पदाको विकास र सुधारमा जोड दिइन्छ। रोकथाम, विपद नहुने अवस्थाको सिर्जना गर्ने प्रयास गर्ने तथा सोही अनुरूप क्रियाकलापहरूमा जोड दिइन्छ। न्यूनीकरण, विपद अवश्यभावी भएकाले यसको न्यूनीकरण गर्न पुनः सुरुवाती पूर्व तयारीमा जोड दिनुपर्ने हुन्छ। विपद व्यवस्थापनको औचित्य तथा आवश्यकता। विपदको पूर्वानुमान गर्ने, विपदको पूर्व तयारी गर्ने, विपदबाट कम क्षति तथा न्यून क्षतिको अवस्था सिर्जना गर्ने, मानवीय कारणबाट हुने विपदलाई रोकथाम र न्यूनीकरण गर्ने, मानवीय र भौतिक लगायत क्षतिहरूलाई न्यून गर्ने, विपद प्रतिरोध क्षमता र सिपहरूको विकास गर्ने, विपदको सम्भावित खतरालाई न्यून गर्ने, विपद व्यवस्थापनलाई प्रभावकारी र वैज्ञानिक तुल्याउने रहेको छ। नेपालमा विपद व्यवस्थापन सम्बन्धी व्यवस्थाहरूमा संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, नीतिगत व्यवस्था, संस्थागत व्यवस्था, कार्यगत व्यवस्था रहेका छन्। संवैधानिक व्यवस्थामा धारा 51 खण्ड 6 उपखण्ड 9 प्राकृतिक साधन स्रोतको संरक्षण, संवर्धन र उपयोग सम्बन्धी नीति, प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत एवं स्थापना गर्ने। धारा 273
राष्ट्रपतिबाट संकटकालीन अवस्थाको घोषणा गर्न सक्ने व्यवस्था गरिएको, नेपालको कुनै पनि भागमा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, प्राकृतिक वा महामारीको कारणले गम्भीर सङ्कट हुन आएमा त्यस्तो अवस्था घोषणा गरिने, कानुनी व्यवस्थाहरू, दैवी प्रकोप उद्धार ऐन 2039, केन्द्रीय क्षेत्रीय र जिल्ला स्तरीय दैवी प्रकोप उद्धार समितिको व्यवस्था गरिएको, भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 लगायत कानुनी व्यवस्थाहरू। नीतिगत व्यवस्थाहरूमा दैवी प्रकोप राहत र उद्धार सम्बन्धी मापदण्ड 2064, विपद पूर्व तयारी तथा प्रतिक्रिया योजना तर्जुमा मार्गदर्शन 2067, विपद जोखिम व्यवस्थापन योजना तर्जुमा निर्देशिका 2068, जिल्ला विपद व्यवस्थापन योजना तर्जुमा निर्देशिका 2069, राष्ट्रिय विपद प्रतिकार्यको ढाँचा 2070, विपद जोखिम व्यवस्थापन राष्ट्रिय रणनीति 2066, जल उत्पन्न प्रकोप व्यवस्थापन नीति 2062 रहेका छन्। संस्थागत व्यवस्थाहरूमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, केन्द्रीय दैविक प्रकोप उद्धार समिति गृहमन्त्रीको संयोजकत्वमा रहने, क्षेत्रीय दैविक प्रकोप उद्धार समिति क्षेत्रीय प्रशासकको संयोजकत्वमा रहने, जिल्ला दैविक प्रकोप उद्धार समिति प्रजिअको संयोजकत्वमा रहने, सुरक्षा निकायहरू जल उत्पन्न प्रकोप नियन्त्रण विभाग, जल तथा मौसम विज्ञान विभाग, गैर सरकारी संस्थाहरू, रेडक्रस लगायतका संस्थाहरू। कार्यगत व्यवस्थाहरू, जीविस नगरपालिका र गाविसहरूले विपद व्यवस्थापन कोष खडा गरिएको, एनआरआरसी फ्ल्यागसिप 4 सहयोगमा 26 साझेदार संस्थाहरूको सहभागितामा कार्यक्रमहरू सञ्चालन हुने व्यवस्था, एनआरआरसी फ्ल्यागसिप 4 सहयोगमा अर्बन रिसाइलेन्स स्ट्रेटजी तयार गर्ने र 9 मिनिमम क्यारेक्टरिस्टिक्सको कार्यान्वयन अनुगमनको व्यवस्था रहेको, 800 गाविसहरू र 68 जीविसहरूमा कार्यक्रमहरू सञ्चालन भएको थियो, 700 स्थानीय विपद जोखिम व्यवस्थापन योजना, 10 जिल्ला विपद व्यवस्थापन योजना तथा 125 स्तरीय विपद व्यवस्थापन योजना निर्माण गरिएको, सबै जसो जीविस र नगरपालिकामा विपद व्यवस्थापन सम्पर्क व्यक्ति फोकल पर्सन तोकिएको। नेपालको विपद व्यवस्थापनमा देखिएका समस्याहरूमा समसामयिक र व्यावहारिक विपद व्यवस्थापन ऐन र कानुनको अभाव हुनु, विपद व्यवस्थापन संयन्त्रहरूबीच समन्वयको अभाव हुनु, पूर्व तयारी र सचेतताको अवस्था कमजोर हुनु, विपदपछि मात्र क्रियाकलापहरू लक्षित हुनु, विपद व्यवस्थापनमा उच्च व्यवस्थापकीय क्षमताको अभाव हुनु, विपद व्यवस्थापनमा दक्ष मानव संशोधनको व्यवस्था नहुनु, विपद मैत्री विकास संरचनाको निर्माण नहुनु, भवन संहिताको प्रभावकारी पालन नहुनु, विपद व्यवस्थापनमा आधुनिक विविध प्रविधिको प्रयोग गर्न नसक्नु रहेका छन्। नेपालको विपद व्यवस्थापनका समस्याहरू समाधानका लागि चालिनुपर्ने कदम तथा सुधारका सुझावहरूमा समसामयिकता र व्यावहारिकता मध्यबिन्दुमा राख्दै छुट्टै विपद व्यवस्थापन ऐन र कानुनको व्यवस्था गर्ने, विपद व्यवस्थापन संयन्त्रहरू बीचको समन्वयलाई प्रभावकारी बनाउने, शिक्षा र सचेतनामूलक कार्यक्रमहरू मार्फत सबैमा पूर्व तयारी र सचेतताको अवस्थालाई अब्बल बनाउने, प्रक्रियामुखी शैलीमा सुधार कार्य स्वतस्फूर्त शैलीको अवलम्बन गर्ने, विपद व्यवस्थापनमा उच्च व्यवस्थापकीय क्षमताको विकास गर्न अन्य मुलुकहरूको अध्ययन र अनुभवलाई ग्रहण गर्ने, विपद व्यवस्थापनमा दक्ष मानव संसाधन तयार राख्न तालिम र प्रशिक्षणको व्यवस्था मिलाउने, विपद मैत्री विकास संरचनाको निर्माणमा कडी कडाइका साथ सबैमा लागू गराउने, भवन संहिताको मापदण्डलाई दण्ड प्रणालीमा आबद्ध गर्दै प्रभावकारी कार्यान्वयनमा जोड दिने, विपद व्यवस्थापनमा आधुनिक विधि प्रविधिको प्रयोगमा जोड दिने रहेका छन्। र विपद बीचको भिन्नता, सङ्कटको असर सामान्य वा वृहत दुवै प्रकृतिको हुनसक्छ, तर विपदको असर ठुलो हुन जान्छ। सङ्कट सामान्य असरबाट पनि टर्न सक्छ, तर
विपद ठूलो जनधन र सम्पत्तिको क्षतिसँग सम्बन्धित हुन्छ। संकट व्यवस्थापन सामान्य तौरबाट पनि हुन सक्छ, तर विपद व्यवस्थापन योजनाबद्ध हुन जरुरी हुन्छ। संकट कहिलेकाहीँ अप्रत्यक्ष प्रकृतिको हुन्छ, तर विपद मूर्त र प्रत्यक्ष देखिने प्रकृतिको हुन्छ। सबै विपद संकट हुन्, तर सबै संकट विपद होइनन्। यो भिडियो अन्तसम्म हेर्नु भएकोमा धन्यवाद छ र मन परे लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। नमस्कार।